अलैँचीको बोट है साथीहरू, यो अलैँचीको बोट होइन, असिनाले पिटेर छेन्द्रै बनाइदिएछ पत्ताहरू हो। खासै छेन्द्र यसरी चाहिँ हुँदैन थियो। यो चाहिँ अब यतातिर चाहिँ प्राय अलैँची मासिनै सकेको छ होइन। यो दुमोको रूपमा एक बोट चाहिँ चट्ट रहेछ कि यहाँनिर, चट्ट फुल पनि लागिरहेछ अलैँचीको है। प्राय पहिला चाहिँ अब धेरै नै अब खेती नै हुन्थ्यो, सबै मासिसक्यो अहिले चाहिँ। अब यहाँबाट चाहिँ यो चाहिँ कहाँबाट आएर बचेको रहेछ एउटा भनौँ न, जस राम्रो रहेछ। तर असिनाले पिटेर हेर्नु छेन्द्रै बनाइरहेछ। ल यो हिसाबले अहिले पनि अलैँची रोप्यो भने हुन्छ जस्तो देखिन्छ है। टक्क यतिको त राम्रो हो नि त।